नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। राष्ट्रिय कृषि बजार संघ तदर्थ समितिका संयोजक एवं कृषि बजार विज्ञ झलकलाल श्रेष्ठले निजी क्षेत्रका बजारले किसान र उपभोक्ता बीच पुलको काम गर्दै आएको बताएका छन्। उनले राज्यले यस्ता बजारको भूमिकालाई अझ पनि बुझ्न नसकेको बताउँदै सरकारले यस्ता बजारलाई हौसला दिन पनि विद्युत, जग्गा भाडा र अन्य कुनै सेवामा सहुलियत दिन आवश्यक रहेको सुझाएका छन्। लुम्बिनी कृषि उपज थोक बजार प्रणालीको विशेष साधारण सभामा प्रमुख अतिथिका रूपमा बोल्दै संयोजक श्रेष्ठले कृषिको राम्रो सम्भावना रहेकाले सरकारले निजी क्षेत्रका बजारसँग हातेमालो गरी कृषि मैत्री नीति ल्याउन सके आयात प्रतिस्थापन भई कृषि पैदावार निर्यातमा बल पुग्ने दावी गरे। संस्थाका अध्यक्ष भीमकान्त पन्थीले लुम्बिनी कृषि उपज थोक बजार निजी क्षेत्रले व्यवस्थित रूपमा निर्माण गरेको नेपालकै ठूलो बजार भएको बताउँदै यसलाई नमुनाका रूपमा सञ्चालन गर्ने योजना रहेको प्रतिबद्धता जनाए। कोरोना कालमा निजी क्षेत्रको लगानीमा करिब 1 वर्षमै निर्माण भएको 3 बिघा क्षेत्रफलमा रहेको यो बजारमा 178 वटा आधुनिक व्यावसायिक सटरहरू रहेको जानकारी दिए। अध्यक्ष पन्थीले थोक बजार भित्र रहेको किसान चौतारीको सटरमा किसान र उपभोक्तालाई लाभ हुने गरेर असार 10 गतेदेखि खुद्रा बजार सञ्चालन हुने जानकारी दिए। नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीले सीटीसी चिया बजारमा ल्याएको छ। संस्थाले बिर्ता मोडमा पत्रकार सम्मेलनको आयोजना गरी संस्थाको 5औं व्यवसाय अन्तर्गतको एउटा युनिटको रूपमा सीटीसी चिया प्याकेजिङ उद्योग सञ्चालनमा ल्याएको जनाएको हो। आगामी वर्ष 2 लाख केजी तयारी चिया उत्पादन गर्ने उद्देश्यसहित सञ्चालनमा आएको उद्योगले सीटीसी चिया प्याकेजिङ सार्वजनिक गरेको छ। चिया व्यवसाय अन्तर्गत एनएमसीले हालै सीटीसी चिया प्याकेजिङ उद्योग सञ्चालनसँगै टी ब्रान्डमा 500 र 200 ग्रामका प्याकेट बजारमा ल्याएको हो। एनएमसीले चियाका पारखीका लागि अर्थोडक्स ब्ल्याक टी, ग्रीन टी र टी ब्यागमा उपलब्ध गराएको जानकारी गराएको छ। सीटीसी चियामा नेपाली बगानबाट उत्पादित उत्कृष्ट तथा ताजा चियाको छनौटका साथै विज्ञको परामर्श र रोहबरमा मिश्रण गरी उपभोक्ताको चाहना अनुसारको कडा र छिटो रङ आउने चिया बजारमा ल्याएको संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले बताए। धरानमा भएको राष्ट्रिय स्तरको कुरास प्रतियोगिता आयोजना भएको छ। दोस्रो संस्करणको प्रतियोगिता भए पनि धेरैलाई यो खेलको बारेमा थाहा छैन। 2073 सालमा पहिलो पटक काठमाडौँमा भएको राष्ट्रिय स्तरको प्रतियोगितामा दोस्रो संस्करण धरान 13 अमर हाट कबड हलमा सम्पन्न भएको हो। यो खेल उज्बेकिस्तानबाट सुरु भएको मानिन्छ। नेपालमा भने यो खेललाई नौलो नै मानिएको छ। यस खेलको विकासका लागि नेपाल कुरा संघ समेत गठन गरिएको छ र यस खेललाई राष्ट्रिय खेलकुद परिषदले सहयोग पुर्याउँदै आएको छ। पोखरामा गर्ने तय भएको दोस्रो कुरास प्रतियोगिता पूर्वाञ्चलमा समेत प्रचार प्रसार होस् भन्ने उद्देश्यले धरानमा आयोजना गरिएको हो। सन् 2016 मा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएपछि यो खेलको विकासमा खेलाडी तथा कुरा संघ जुटेको हो। यो खेल हेर्दा कुस्ती जस्तै लाग्छ। यसमा निर्धारित समयभित्र जुन खेलाडीले जति धेरै पछाड्न सक्छ त्यही विजय हुने नियम रहेको छ। गण्डकी बाङ्मय प्रतिष्ठानले जेठ 26 गतेदेखि 27 गतेसम्म भएको राष्ट्रिय कविता प्रतियोगिता सम्पन्न गरेको छ। उक्त प्रतियोगिताको वरिष्ठ साहित्यकार सर्वभक्त श्रेष्ठले उद्घाटन गर्दै गण्डकी बाङ्मय प्रतिष्ठानले हराउन लागेको संस्कार, संस्कृति, सभ्यता र साहित्यलाई अनुक्षण राखी अजर अमर बनाउने देशभर मनोविद साहित्यकारहरूको उदय गराएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। तनहुँ जिल्लाको प्रसिद्ध ऐतिहासिक एवं धार्मिक तीर्थस्थल व्यासको जन्मभूमिलाई विश्वमा चिनाउन राष्ट्रिय साहित्यले महत्त्वपूर्ण भूमिका खेलेको बताए। हरेक साहित्य समाज रूपान्तरको ऐना भएको बताउँदै वरिष्ठ साहित्यकार सर्वभक्त श्रेष्ठले भाषा, साहित्य, संस्कृतिको उत्थान र साहित्यिक जागरणको अभियानमा मुलुकभरबाट विविध विधामा कलम चलाउने साहित्यकार थप क्रियाशील रहनुपर्ने बताए। उक्त राष्ट्रिय कविता प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने पुरस्कृत कविहरूलाई नगद सहित सम्मान गरिएको हो। प्रथम हुने सिराहाका अविनाश भट्टराईलाई 55,000, तृतीय हुने सङ्खुवा सभाका सिजन श्रेष्ठलाई 40,000 र तृतीय हुने झापाका केशव भट्टराईलाई 25,000 नगदले सम्मान गरिएको थियो। त्यसैगरी सान्त्वना स्थान ओगट्ने 6 जना कवि एवं साहित्यकारहरूले जनै 10,000 नगद सहित सम्मानित भएका थिए। गुल्मीमा स्थानीय तहको राजस्व सङ्कलन सूत्र मोडलमा गर्ने उद्देश्यले स्थानीय तहमा कार्यरत लेखा तथा राजस्व शाखाका कर्मचारीहरूलाई प्रशिक्षण तालिम सञ्चालन गरिएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय गुल्मीको आयोजनामा स्थानीय तह सञ्चित कोष व्यवस्थापन प्रणालीको राजस्व मोडेल सञ्चालन विषयमा उक्त तालिम सञ्चालन गरिएको हो। स्थानीय तहले एकीकृत सम्पत्ति कर, भूमि कर, मालपोत, सिफारिस दस्तुर र नवीकरण लगायतबाट राजस्व सङ्कलन गर्छन्। राजस्व चुहावट नियन्त्रण गर्न नेपाल सरकारले सूत्र मोडलमा
आधारमा सफ्टवेयर बनाएको छ। आगामी आर्थिक वर्षको श्रावणदेखि यो सफ्टवेयरबाट राजस्व सङ्कलन पूर्ण कार्यान्वयन हुने प्रमुख कोष नियन्त्रक छविन्द्र बेलवासेले जानकारी दिए। सूत्र मोडलमा राजस्व सङ्कलन गर्न कोष तथा लेखा नियन्त्रणको कार्यालय गुल्मीले स्थानीय तहको राजस्व शाखाका प्रमुख तथा प्रतिनिधिलाई प्रशिक्षण तालिम सञ्चालन गरेको हो। प्रशिक्षणले सबै स्थानीय तहमा एकरूपता ल्याएर राजस्व सङ्कलन गर्ने तालिमको उद्देश्य रहेको बेलवासेले बताए। उनले तालिममा सहभागी पालिकाका प्रतिनिधिहरूले वडा स्तरमा सचिवहरूलाई यो सफ्टवेयरका विषयमा जानकारी गराउने बताए। तालिममा बोल्दै प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले कर्मचारीहरूले कसैको दबाव, प्रभाव र भावनामा आएर काम नगर्न आग्रह गरेका थिए। उनले आफू कर्मचारीको संरक्षक भए पनि कसैको दबाव र प्रभावमा परेर गरिएको काममा कुनै सहयोग नहुने बताए। तालिममा इस्मा गाउँपालिकाका लेखा अधिकृत अशोक कुमार खड्का र रुरु क्षेत्र गाउँपालिकाका लेखापाल हेमचन्द्र कार्कीले सहजीकरण गरेका छन्। साहित्य चौतारीले झापाका विभिन्न 15 विद्यालयमा लागू गरेको साहित्य चौतारी अभियान मार्फत छनौट भएका विद्यार्थी प्रतिभाबीच पहिलो चरणको प्रतिस्पर्धा भएको छ। होटल हिकोला हेरिटेजमा शनिबार आयोजना गरेको कार्यक्रममा साहित्य, सङ्गीत र कला विधाका उत्कृष्ट प्रतिभाबीच अन्तर्विद्यालय स्तरीय प्रतिस्पर्धा गराइएको हो। ती विधामा विद्यालयबाट छानिएका 45 जना प्रतियोगीले विधागत रूपमा प्रतिस्पर्धा गरेका छन्। पहिलो चरणको प्रतिस्पर्धामा 15 जना विद्यार्थी प्रतिभा छनौट भएको साहित्य चौतारीका संस्थापक संरक्षक देवी भक्त श्रेष्ठले बताए। साहित्यबाट 4, सङ्गीतबाट 4, नृत्यबाट 4 र कलाबाट 3 जना प्रतिभा छानिएका हुन्। छानिएका यी प्रतिभाबीच साहित्य चौतारीको 24औं वार्षिक उत्सव एवं रजत वर्ष प्रवेशको अवसरमा असार 31 गते दोस्रो चरणको प्रतिस्पर्धा गराइनेछ। उक्त प्रतिस्पर्धामा छानिएका उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गरिने संस्थाका संरक्षक श्रेष्ठले जानकारी दिए। 2050 सालमा स्थापना भएको संस्थाले सहकारीको आदर्श, मूल्य, मान्यता र सिद्धान्त अनुरूप निरन्तर झापा, मोरङ र इलाम जिल्लालाई कार्यक्षेत्र बनाएर कार्य सम्पादन गर्दै आएको छ। संस्थाले बचत तथा ऋण, डेरी उद्योग, कृषि फार्म, सहकारी, पसल र चिया उद्योग गरी 5 वटा व्यवसाय सञ्चालन गरिरहेको छ। हुम्ला जिल्लाको सदरमुकाम समेत रहेको सिमकोट गाउँपालिकाको आर्थिक वर्ष 2077-78 मा स्वीकृत कार्यक्रमको धुवा रहित चुलो 3 वर्षपछि वितरण सुरु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको 100% अनुदानमा वितरण गर्ने भनिएको उक्त चुलो 3 वर्षपछि सिमकोट गाउँपालिका वडा नम्बर 8 बाट वितरण सुरु भएको हो। वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको स्वच्छ ऊर्जा कार्यक्रम अन्तर्गत सिमकोटमा 8 वटै वडामा 1166 घरधुरीका लागि वितरण गर्ने भनिएको चुलो बीचमा अलपत्र परेपछि सञ्चार माध्यमले प्रसारण गरेको समाचारका आधारमा केन्द्र र गाउँपालिकाले पुनः चुलो डुवानी गरेर वितरण सुरु गरेको हो। समाचार प्रकाशनमा आएपछि गाउँपालिकाको चुल्होको डुवानी गर्ने जिम्मा लिएको गालवा निर्माण सेवा नेपालगञ्जले पुनः डुवानी गरेर सिमकोट ल्याइ पुर्याएपछि वडा नम्बर 8 का 175 घरधुरीलाई वितरण गरिएको छ। वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्र मार्फत अनुदानमा डुवानी गरेका केही चुल्हा खारपुनाथ गाउँपालिकाको खारपुट दोभानमा अलपत्र अवस्थामा भेटिएका थिए। सरकारी अनुदानका चुल्हा वितरण नगरेर अलपत्र अवस्थामा भेटिए पनि त्यसको वितरणका बारेमा भने गाउँपालिकाले कुनै वास्ता गरेको थिएन। तालतलैया फुटबल क्लब इटहरीको आयोजनामा प्रथम तालतलैया च्यालेन्ज कप फुटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगिताका विषयमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको बुढासुब्बा खेल मैदानमा यही जेठ 32 गतेदेखि असार 9 गतेसम्म प्रतियोगिता सञ्चालन हुने जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा प्रतियोगितामा सुनसरी, मोरङ, झापा र उदयपुरका विभिन्न 10 टिमको सहभागिता रहने जानकारी गराइयो। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 51,000 सहित ट्रफी, मेडल, प्रमाणपत्र, दोस्रो हुने टिमलाई नगद 31,000 सहित मेडल तथा प्रमाणपत्र प्रदान गरिने आयोजक तालतलैया फुटबल क्लब इटहरीका सचिव रोशन भुजेलले जानकारी दिए। प्रतियोगिता अन्तर्गत हरेक खेलका म्यान अफ द म्याच हुने खेलाडी सहित विभिन्न विधामा उत्कृष्ट खेलाडीहरूलाई पुरस्कार प्रदान गरिने समेत पत्रकार सम्मेलनमा जानकारी दिइयो। रामपुर कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत पाल्पा रामपुरमा 60 जना महिलाहरूलाई बाख्रा उपहार प्रदान गरिएको छ। रामपुर नगरपालिका र हेफर प्रोजेक्ट नेपालको आर्थिक सहयोग, पछौटेपन उन्मूलन समाज वेस्ट नेपालको सहजीकरणमा सञ्चालनमा रहेको परियोजना मार्फत बाख्रा प्रदान गरिएको हो। जीविकोपार्जनमा सहजता ल्याउन रामपुर 3, 6, 7, 8, 9 र 10 वडाका 9 वटा महिला समूहलाई एक कार्यक्रमका बीच 60 वटा बाख्रा उपहार प्रदान गरिएको हो। रामपुर नगरपालिकाका नगर प्रमुख बहादुर थापा, उपप्रमुख बालकुमारी थापा, प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्युपाने सहित वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले बाख्रा उपहार हस्तान्तरण गरेका थिए। बाख्रा उपहार प्रदान गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले महिलाहरूलाई आत्मनिर्भर तथा स्वावलम्बी बनाउन बाख्रा उपहार प्रदान गरिएको बताए। रामपुर कृषि तथा पशु उद्यमशीलता विकास परियोजना संयोजक सञ्जु परियारले माग र आवश्यकताको आधारमा बाख्रा वितरण गरिएको जानकारी दिए।
झापाको अर्जुनधारा 5 स्थित देवभूमि अङ्ग्रेजी स्कुलका विद्यार्थीहरूको दाँत र आँखा परीक्षण गरिएको छ। रोटरी क्लब अफ मिडटाउन बिर्तामोड, रोटरी क्लब अफ बिर्तामोड मिडटाउन र इन्टरएक्ट क्लब अफ देवभूमिको संयुक्त आयोजनामा सोमबार स्कुलमा स्वास्थ्य शिविर मार्फत निशुल्क दाँत तथा आँखा परीक्षण गरिएको हो। बिर्तामोड आँखा अस्पताल र न्यू हिमाल डेन्टल केयरको प्राविधिक सहयोगमा भएको शिविरमा 480 जना विद्यार्थीको दाँत र आँखा परीक्षण गरिएको स्कुलका अध्यक्ष सुमन शर्मा जमर कटेलले जानकारी दिए। पछिल्लो समय प्रविधिको विकाससँगै बच्चामा मोबाइल फोन र टेलिभिजनको अत्याधिक प्रयोगका कारण आँखामा समस्या आएको र अखाद्य तथा जङ्क फुडको बढ्दो प्रयोगले दाँतमा समस्या देखिने भएकाले थप क्षति नहोस् भनेर स्वास्थ्य शिविरको आयोजना गरिएको बताए। परीक्षण गरिएका मध्ये 35 जना विद्यार्थीमा आँखाको एलर्जी, दृष्टिदोष, सुक्खापन बढी भएको र आँखाको टेढोपन लगायतका समस्या देखिएको बिर्तामोड आँखा अस्पतालकी नेत्र सहायक रन्जु अर्यालले बताइन्। बिर्तामोड आँखा अस्पतालका नेत्र अधिकृत विनोद दाहालले यस आर्थिक वर्षमा बिर्तामोड आँखा अस्पतालले सामाजिक उत्तरदायित्व वहन गर्दै 17 वटा विद्यालयमा स्वास्थ्य शिविर सञ्चालन गरिएको बताए। विभिन्न संस्थासँग पनि समन्वय गरेर काम गर्दै आइरहेको पनि जानकारी दिए। समृद्ध समाजका लागि महिला भन्ने नारासहित नेपाल जेसिसको 16औं राष्ट्रिय लेडी एकाडेमी सम्पन्न भएको छ। नेपाल जेसिसको वार्षिक क्यालेन्डर अन्तर्गतको यस कार्यक्रम जेठ 27 र 28 गते काभ्रे लेडी जेसिसको आतिथ्यमा काभ्रेको हिमालय दृश्य रिसोर्टमा भएको हो। कार्यक्रमको उद्घाटन सत्रमा सभासद कञ्चन चन्द्र बादेको प्रमुख आतिथ्यमा रहेको थियो। नेपाल जेसिसमा आबद्ध रहेका युवा महिलाहरूलाई लक्षित लेडी एकाडेमीमा देशभरिका 178 शाखाका महिला प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। 2 दिने तालिम अन्तर्गत महिलाका नेतृत्व, व्यक्तित्व र क्षमता अभिवृद्धिका लागि विभिन्न शीर्षकमा प्रशिक्षण प्रदान गरिएको छ। उक्त कार्यक्रममा नेपाल जेसिसका राष्ट्रिय पूर्व अध्यक्ष तथा मध्य प्रदेश विश्वविद्यालयका उपकुलपति सिनेटर दीपक साके प्रमुख प्रशिक्षक रहेका थिए भने मेचीनगर लेडी जेसिसका संस्थापक अध्यक्ष जेसी कविता शर्मा, पूर्व मिस वर्ल्ड नेपाल इभाना मानन्दर लगायतले प्रशिक्षण प्रदान गरेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन कार्यान्वयन इकाइ कार्यालयले यस वर्ष पर्वतमा कुल 60 साना सिँचाइ आयोजना सम्पन्न गरेको छ। सिँचाइ नपुगेका सीमान्तकृत बस्तीहरूमा प्रति 2 लाख बजेटका साना सिँचाइ आयोजनाहरू सम्पन्न भएका हुन्। कार्यालयका अनुसार सहकारी फर्म र कृषक समूहको माग र भौगोलिक विकटता र आवश्यकताको प्राथमिकतामा आयोजना छनौट गरेर सम्पन्न गरिएका हुन्। जोन कार्यान्वयन इकाइका निमृत प्रमुख सुजित पौडेलले चालु आर्थिक वर्षमा 1 करोड 20 लाख बराबरका 60 वटा साना सिँचाइ आयोजना सम्पन्न भएको बताए। कार्यालयले आर्थिक वर्ष 2079-80 मा सम्पन्न साना सिँचाइ आयोजनाले करिब 1200 रोपनी क्षेत्रफलमा सिँचाइको पहुँच विस्तार हुने जनाएको छ। 30 सेन्टिमिटर चौडाइ र 100 मिटर लम्बाइका सिँचाइ कुलो, ससाना बस्ती, पाट, तरकारी फर्म र कृषक समूहको लागि सिँचाइको लागि उपयोगी भएको कार्यालयले जनाएको हो। किसानहरूले पहिला खोला खोल्साबाट कलु बनाएर तरकारी र खेतमा सिँचाइ गर्ने गरेकोमा साना सिँचाइ आयोजनाले सजिलो भएको बताएका छन्। बुटवल अटो इन्जिनियरिङ एसोसिएसन तथा नेपाल सरकार रक्षा मन्त्रालय, नेपाली सेना विद्युत तथा यान्त्रिक शिक्षालय खरिपाटी भक्तपुर ब्यारेको संयुक्त आयोजनामा सञ्चालित 1 महिने हेभी इन्जिनियरिङ इक्विपमेन्ट मेकानिक्स एडभान्स तालिम सम्पन्न भएको छ। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम न्युपानेले गएको 6 वर्षदेखि सेनालाई दिँदै आएको यो तालिमलाई निरन्तरता दिने बताए। अध्यक्ष न्युपानेले सेनाका जवानका लागि यो तालिम निकै महत्त्वपूर्ण र व्यावहारिक रहेको बताए। आगामी तालिममा नयाँ विषय समावेश गरिने पनि प्रतिबद्धता जनाए। प्रमुख अतिथि प्राविधिक महासेनानी प्रहलाद बस्नेतले दक्षता अभिवृद्धि गर्न यस्ता तालिम निकै सहयोगी हुने बताए। देशको विकासको लागि प्रविधिको विकास आवश्यक रहेको बताउँदै उनले नेपालमा विकास अझै आवश्यकता अनुसार हुन नसकेकाले त्यसका लागि प्राविधिक ज्ञान आवश्यक रहेको बताए। दक्षता अभिवृद्धि गर्न यस्ता तालिम निकै सहयोगी हुने पनि बताए। प्रमुख प्रशिक्षक राधाकृष्ण देउलाले 1 महिनामा धेरै सिक्न नसके पनि सिकाइ अवधि बढाउन आवश्यक रहेको बताए। कम्तीमा 3 देखि 6 महिना व्यावहारिक सैद्धान्तिक ज्ञान दिन आवश्यक रहेको चर्चा गर्दै सिकेका सिपलाई व्यवहारमा लागू गर्न सुझाव पनि दिए। गुल्मीको धुर्कोट गाउँपालिका सुक्खा क्षेत्र हो। 7 वटा वडा रहेको धुर्कोटका सबै वडामा खानेपानीको चरम अभाव छ। विकासका अन्य पूर्वाधारमा धुर्कोट गाउँपालिका अगाडि भए पनि खानेपानीको क्षेत्रमा अलि पछाडि परेको छ। स्थानीय तह निर्माण भएपछि खानेपानीको क्षेत्रमा धुर्कोटले पनि बिस्तारै जनताको घरदैलोमा पुग्न थालेको छ। खानेपानीका लागि प्रशस्त मात्रामा मूल नभएका कारण यो हिउँदो महिनाको समयमा अझै सुक्खाग्रस्त क्षेत्रको रूपमा रहेको छ। गाउँमा खानेपानीको मुहान नहुँदा यहाँका अधिकांश मानिसहरूको दैनिकी दिनहुँ कुवाबाट गाग्रीमा पानी बोकेर बित्ने गर्छ। पछिल्लो समयमा भने गाउँपालिकामा
खानेपानीको मुहान नभए पनि स्थानीय सरकारको पहलमा लिफ्टिङको माध्यमबाट गाउँ-गाउँमा एक घर एक धारा कार्यक्रमको माध्यमबाट घर दैलोमा पनि पानी पुग्न थालेको छ। स्थानीय सरकारको विगत 6 वर्षको अवधिमा धुर्कोटमा 3650 घरधुरीमा एक घर एक धारा पुगेको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताए। खानेपानीका लागि धुर्कोटले 6 वर्षको अवधिमा 17 करोडभन्दा बढी रकम लगानी गरिसकेको छ। 5382 घरधुरी रहेको धुर्कोट गाउँपालिकामा अझै 1732 घरधुरीमा खानेपानी पुग्न सकेको छैन। हालै धुर्कोट गाउँपालिकाले वडा नम्बर 5 अन्तर्गत हरेक टोलमा 108 घरधुरीमा एक घर एक धारा कार्यक्रम सम्पन्न गरेको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।